माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, 5 नम्बर प्रदेश अहिले कोरोनाको कहरले ग्रस्त छ। 5 नम्बर प्रदेशका 12 जिल्ला मध्ये 10 जिल्लामा यसको संक्रमण फैलिएको अवस्था छ र 642 जना संक्रमित भएका छन् भने 45 जना उपचारपछि घर फर्किएका छन् र अहिले आजको मितिमा 41,277 क्वारेन्टाइनमा बसिरहेका छन् र क्वारेन्टाइनको अवस्था एकदमै नाजुक छ। मेरो जिल्ला दाङमा 6,000 मात्र क्वारेन्टाइनमा बसिरहेको अवस्था छ। त्यहाँ पनि क्वारेन्टाइनको अवस्था एकदमै नाजुक छ। गर्मी बढ्यो, त्यसकारण क्वारेन्टाइनमा सुधार गर्न सरकारको ध्यान जाओस् र परीक्षणका लागि चाहिने आरडिटी, पिसिआर र भिटिएम यी तीनै प्रकारका किट्सहरूको अभाव छ। यो पुर्याइदिनका लागि, यसको व्यवस्था गरिदिनका लागि म सम्माननीय अध्यक्ष महोदय मार्फत स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। हामीले कूटनीतिक संवादद्वारा नै यो लिम्पियाद्वारा कालापानी र तर हामीले यसरी हाम्रो सरकारले त्यसैले तेस्रो कुरो जहाँसम्म छ हाम्रा त्यसको निम्ति पनि म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। हाम्रो आज भारतीय सत्ताको प्रवृत्तिको निरन्तरतामा एउटा प्रवृत्ति अवशेषको रूपमा त्यहाँ होला, तपाईमा पनि त्यो होला। तर तपाईले यो बेलामा पशुपतिनाथसँग, मुक्तिनाथसँग तपाईको आध्यात्मिक प्रकृतिको व्यक्तित्वको आधारमा तपाईले आराधना गर्नुस्, तपाईले शक्ति लिनुस्, तपाईले आशीर्वाद लिनुस् र यस्तो तपोभूमि, यस्तो पवित्र भूमिको 1 इन्च भूमि पनि हामीले लिनु हुँदैन। हिजोको जुन प्रवृत्ति रह्यो, अतिक्रमणकारी प्रवृत्ति, कब्जा गर्ने प्रवृत्ति, त्यो प्रवृत्तिलाई सच्याउँछौँ र सत्यको पक्षमा उभिन्छौँ र त्यस आधारमा नेपाल भारतको सम्बन्धलाई सुदृढ गराउँछौँ। त्यस सन्दर्भमा इतिहासको निरन्तरतामा जुन प्रवृत्ति अहिले पनि देखिएको छ त्यो प्रवृत्तिमाथि हामी विजय प्राप्त गर्छौँ भनेर तपाईले सोच्नुभयो भने र त्यसरी अगाडि बढ्नुभयो भने तपाईँ बधाई र धन्यवादको पात्र हुनेछ र नेपाल र भारतको सम्बन्धलाई आजको सन्दर्भमा नयाँ उचाइमा उठाउन तपाईको ऐतिहासिक पहल कदमी साबित हुनेछ। दक्षिण एसियामा अरू सारा बोलेको आड चाहिँदैन, हामी त्यसका निम्ति सक्षम छौँ भनेर। तर म सबैलाई, नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालका सबै राजनीतिक पार्टीहरू, छिमेकी मित्र राष्ट्र भारतलाई पनि छिटोभन्दा छिटो यदि सम्बन्धित व्यक्तिहरूले नसच्याएको अवस्थामा पनि त्यसैगरी हाम्रो दुईटा देशको बीचको यो सम्बन्धको तर्फ पनि म भारतीय सरकार र भारतीय मित्रहरूलाई विशेष चीनसँग पनि हाम्रो असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध छ। यसको पनि विशिष्टता सहितका आयामहरू छन्। चीनले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको सम्मान गर्ने गरेको कारणले र नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रवृत्ति नदेखाएको कारणले चीनलाई हामीले सम्मान गर्छौँ र चीनसँगको यो सम्बन्धलाई हामी अझ सुदृढ गर्न चाहन्छौँ। र चीन त्यस्तो मित्र हो जससँग हाम्रो उल्लेखनीय कुनै पनि प्रकारको समस्या छैनन्, असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध छ, त्यसलाई हामी बधाई बनाउन चाहन्छौँ। तर यस सन्दर्भमा चीनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामा जान अनजान आँच पुग्ने वा नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको अतिक्रमणमा बल पुग्ने कुनै पनि काम चीनको तर्फबाट पनि हुनु हुँदैन। म ध्यानाकर्षण गराउन चाहन्छु, सन् 2015मा भारतीय प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा जुन प्रकारको सम्झौता भारत र चीनको बीचमा भयो त्यो सम्झौतालाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न अनुरोध गर्न चाहन्छु। हामी यो पनि स्पष्ट पार्न चाहन्छौँ कि यो कुरोलाई आत्मसात गरेर हामीले तर विभिन्न ठाउँहरूमा सीमा स्तम्भहरू खोलिएका छन्। यो कुरा स्पष्ट हुन म अनुरोध गर्न चाहन्छु। हामीले कूटनीतिक संवादद्वारा नै यो लिम्पियाद्वारा कालापानी र तर हामीले यसरी हाम्रो सरकारले
त्यसैले तेस्रो कुरो जहाँसम्म छ हाम्रा बैठक प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नको लागि माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नको लागि प्रत्येक माननीय सदस्यहरूलाई 1-1 मिनटको समय निर्धारण गरेको छु। माननीय इन्दु कडरिया। सम्माननीय अध्यक्ष महोदय, नेपाल भारत सीमाबाट स्वदेश फर्कनेहरू पीसीआर र आरटी टेस्ट नगरी सामान्य ज्वरो मात्र नापेर हजारौं दाजुभाइ दिदीबहिनीहरू आफ्नो थात थलो फर्किने क्रम बढिरहेको छ। यही क्रम जारी रहने हो भने आगामी 3 महिनाभित्र सङ्क्रमितको सङ्ख्या हजारौं पुग्ने जनस्वास्थ्यविदहरूले अनुमान गरिरहेका छन्। अर्कोतिर यस लकडाउन अवधिलाई लामो समयसम्म लम्ब्याएर देशमा भोकमरी, बेरोजगारी, खाद्य असुरक्षा बढेर मानवीय, सामाजिक र आर्थिक सङ्कट गहिरिने अवस्था देखिन्छ। आम नागरिकमा चिन्ता र अन्यल बढेको छ। सरकारले जोखिमका हिसाबले देशलाई विभिन्न भागमा वर्गीकरण गरी नयाँ रणनीति बनाएर छिटोभन्दा छिटो जनतालाई कोभिड-19बाट बचाउने र जनजीवन सामान्य अवस्था बनाउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय उदय शर्मा पौड्याल। सम्माननीय अध्यक्षज्यू, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट नेपाल समेत प्रभावित भएको सर्वविदितै छ। यस्तो सङ्क्रमणको समयमा समेत जोखिम मोलेर निरन्तर सेवामा खटिरहेका संसद सेवा लगायत सबै क्षेत्रका कर्मचारीलाई प्रोत्साहनको व्यवस्था गरी उनीहरूको मनोबल उच्च गराउनु पर्ने देखिन्छ। सम्माननीय अध्यक्षज्यू, विभिन्न सार्वजनिक निकायमा अस्थायी करार सेवामा कार्यरत कर्मचारीहरू कटौती गर्ने कुरा सुनिन आएको छ। रोजगारी विहीन भई विदेशबाट समेत नेपाली फर्किरहेको सन्दर्भमा स्वदेशमै रोजगारी कटौती गर्ने नीति उपयुक्त नहुने भएकोले यसतर्फ सरकारको अध्यक्षज्यू मार्फत ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय खिमकुमार विक। माननीय अध्यक्षज्यू, यही 10 गते रोल्पाको चौरझारीमा मानव इतिहासकै एकदम चाहिने कहाली लाग्दो घटना घट्यो। त्यो कथित गैर दलित युवती र जाजरकोटका दलित युवा नवराज विश्वकर्माको प्रेम सम्बन्धको कारणले घटना घट्यो। त्यो अहिले पनि 5 जना को पहिचान भइसकेको छ भने 1 जना बेपत्ता छन्। गैर दलित पनि घटनामा मृत्युवरण गरेका छन्, बेपत्ता छन्। यसको उचित किसिमले छानबिन गर्नको लागि सरकारले उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। म आशावादी छु। तथ्य सत्य पत्ता लागेर दोषी उप कारबाही त हुने नै छ। तर पनि यही कारणले, विभेदकै कारणले नेपाली समाजमा फेरि पनि यस्ता घटनाहरू कैयौं पटक हुनेवाला छन्। विगतका दिनहरूमा पनि थुप्रै भए। त्यसैले तेस्रो कुरो जहाँसम्म छ हाम्रा त्यसको निम्ति पनि म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। यो कुरा स्पष्ट हुन म अनुरोध गर्न चाहन्छु। तर म सबैलाई यदि सम्बन्धित व्यक्तिहरूले नसच्याएको अवस्थामा पनि यही वैशाख 18 गते त्रिवेणी गाउँपालिका उजेरी खोलाको नजिकै 18 गते बम विस्फोट हुँदा ग्वाला गएका 4 जना बालबालिकाहरूको दुःखद निधन भएको छ। सम्माननीय अध्यक्षज्यू, तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोहको बेला विद्रोहमा त्यो क्षेत्रमा लुकाइराखेका बमहरू अहिले पनि वर्षेनी भेटिने र पड्किने गर्दा त्यहाँका जनताहरू आतंकित र त्रसित भएका छन्। सम्माननीय अध्यक्षज्यू, दशक बितिसक्दा र दिगो शान्तिमा अवतरण गर्नको लागि संयुक्त राष्ट्र सङ्घ मिसन अनमिनको रोभरमा हात हतियारहरू बुझाउने कार्य भयो। तर पनि लुकाइ छिपाइ राखेका हात हतियारहरू अहिले पनि पड्किने र जनताहरू आतंकित हुने, नागरिकहरू आतंकित हुने कार्यहरू अझ रोकिएको छैन। सम्माननीय अध्यक्षज्यू,
अहिले नेकपा माओवादी सरकारमा छ। अझ सशस्त्र द्वन्द्वको नेतृत्व गर्ने गृह मन्त्रालयको नेतृत्व गृहमन्त्रीज्यूले गर्नुभएको छ। तसर्थ ज्ञानका आधारमा, अनुभवका आधारमा, जानकारीका आधारमा कहाँ कहाँ ती विस्फोटक पदार्थहरू, बमहरू लुकाइराखेको छ त्यसको खोजी गरी अविलम्ब डिस्पोजल गर्न म सम्मानित सभाका माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सुत्केरी, नवजात शिशु, बालबालिका, अशक्त ज्येष्ठ नागरिक। तर हामीले यसरी हाम्रो सरकारले हामीले कुटनीतिक संवादद्वार नै यो विभिन्न ठाउँहरूमा सीमा स्तम्भहरू खोलिएका छन्। हामीले धकल्न नपरोस् भारतको संस्थापन पक्ष। त्यसै कारणले गर्दाखेरि यस प्रकारको हस्तक्षेप भएन। यसमा पनि हाम्रो समाजमा महिलाहरू भित्र गर्भवती र सुत्केरी महिलाहरूमाथि हामी हाम्रो दक्षिण एसियामा अरू सारा आवश्यक उपचार र सेवा अभावका कारण 58 जना गर्भवती तथा सुत्केरी महिलाहरूले संरचनात्मक सुधार के हो यो बारेमा सुझाव दिन इपिजी साथसाथै म यो पनि भन्न चाहन्छु कोरोना भाइरस संक्रमण र जोखिमका कारण विगत लामो समयदेखि हामी लकडाउनको अवस्थामा छौँ। हरेक आपद विपद संक्रमणले पहिलो जोखिम पार्ने गर्भवती महिला, सुत्केरी, नवजात शिशु, बालबालिका, अशक्त ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्तिहरू नै हुन्। शारीरिक मानसिक रूपले पनि बढी संवेदनशील अवस्थामा रहेका गर्भवती तथा सुत्केरी अवस्था, त्यसमा पनि हाम्रो समाजमा महिलाहरू भित्र गर्भवती र सुत्केरी महिलाहरूमाथि गरिने परम्परागत अन्धविश्वासी रूढिवादी चलन र व्यवहारले पनि उनीहरूको स्वास्थ्यमा गम्भीर असर पुर्याउँदै आएको छ, जारी छ। हालको कोरोना संक्रमणको अवस्थामा पनि गर्भवती र सुत्केरी महिलाहरूको आवश्यक उपचार र सेवा अभावका कारण 58 जना गर्भवती तथा सुत्केरी महिलाहरूले मृत्युवरण गरेको समाचारहरू पत्र पत्रिकामा आएका छन्। यसतर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको आधिकारिकता के हो, यस सम्मानित सदनमा सरकारको तर्फबाट जानकारी गराउन म माग गर्दछु। यसमा थोरै छ, हामी मान्छौँ, पिपिई पनि थोरै छ, पिसिआर टेस्ट गर्ने किटहरू पनि थोरै छ, तर प्राथमिकताको आड चाहिँदैन। हामी त्यसका निम्ति सक्षम छौँ भनेर त्यसै गरी हाम्रो दुईटा देशको बीचको यो सम्बन्धको तर्फ पनि म भारतीय सरकार र भारतीय मित्रहरूलाई विशेष हामी यो पनि स्पष्ट पार्न चाहन्छौँ कि यो कुरोलाई आत्मसात गरेर हामीले आवश्यक उपचार र सेवा अभावका कारण 58 जना गर्भवती तथा सुत्केरी महिला छिमेकी मित्र राष्ट्र भारतलाई पनि छिटोभन्दा छिटो तेस्रो कुरा पनि म भन्न चाहन्छु। यो आधारमा हामी चाहिँ हाम्रो सम्बन्धलाई सुदृढ गर्न सक्छौँ। यसै सन्दर्भमा म भारतीय त्यो प्रवृत्तिमाथि हामी विजय प्राप्त गर्छौँ भनेर तपाईँ त्यसैले तेस्रो कुरो जहाँसम्म छ हाम्रा गर्भवती र सुत्केरी महिलाहरूको ज्यान जान्थ्यो वर्षमा, एक वर्षमा करिब 80 को हाराहारीमा जाने, अहिले 2 महिनाको अवधिमा 30 वटा त रिपोर्टेड केस नै भएका छन्। अनि फरक के छ भने पहिला थाहा नभएर धेरै जसो घरमै चाहिँ मृत्यु हुने थियो भने अहिले चाहिँ स्वास्थ्यकर्मी हुँदा हुँदै पनि कसैको होम क्वारेन्टाइनमा र कसैको स्वास्थ्य संस्थामा मृत्यु भएको छ। यसको कारण चाहिँ जनस्वास्थ्य विज्ञहरूले के बताउनुहुन्छ भनेदेखि पिपिई को अभाव र पिसिआर टेस्टको प्राथमिकता सुत्केरी गर्भवतीमा नहुनु। हामीसँग थोरै छ, हामी मान्छौँ, पिपिई पनि थोरै छ, पिसिआर टेस्ट गर्ने किटहरू पनि थोरै छ, तर प्राथमिकता कता भन्दाखेरि साधारण संक्रमणको साधारण लक्षण हेरेर कोरोना हो कि भनेर उनीहरूलाई क्वारेन्टाइनमै राख्ने, पिसिआर टेस्ट तुरुन्तै नगर्ने र त्यसले गर्दाखेरि धेरै सुत्केरी गर्भवतीहरूको अरू नै कारणले मृत्यु भइराखेको अवस्था देखिएको छ। र यो लकडाउनको पनि एउटा उपज हो, किनभने लकडाउनमा उहाँहरूले सजिलोसँग अस्पताल जान पाउनु भएको छैन। अझै नै पूर्ववक्ता सांसदले भनिसक्नुभयो, यति बेला हामीलाई के लाग्छ भनेदेखि यसरी बढ्दो दर मातृ मृत्युको यति बढ्दो दरलाई कन्ट्रोल गर्नको लागि हामीसँगको अहिलेका निर्देशनहरू पर्याप्त छैनन्। हामीले अहिले चाहिँ अनिवार्य रूपमा यो महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य चौकी र अस्पतालहरूलाई गर्भवती र सुत्केरी महिलाहरूको लागि भिन्नै खालको निर्देशिका चाहिन्छ, भिन्नै खालको संवेदनशीलता चाहिन्छ र पिसिआर टेस्ट, पिपिई के जरुरी पर्छ अगाडि नै टेस्ट गरेर त्यसपछि उनीहरूको उपचार यथाशीघ्र हुनुपर्छ भनेर यो खालको निर्देशिका दिन जरुरी छ। तर
सामान्य क्रमित भूमिलाई समेटेर नेपालको नक्सा जारी गरिएको छ। निधन भएको छ, त्यसैले सशस्त्र द्वन्द्वको बेला अध्यक्षज्यू अहिले कोरोना भाइरस निजी विद्यालयहरूले माननीय भैरव सुन्दर श्रेष्ठ समय 10 मिनट, यसपछि त्यसैले तेस्रो कुरो जहाँसम्म छ हाम्रा